वेलकम टु माई च्यानल। आज सोइन्सा बेबीले मलाई यत्रो ठुलो काम लगाइदिनु भएको छ, काम मिलाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सोइन्सा बेबी। यो सम्पूर्ण यो कामहरू मैले अहिले गर्नुपर्ने हुन्छ। मलाई चाहिँ कोअपरेट गर्नुहुन्छ मेरो उहाँ यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। उहाँजीले मलाई यो सबै मिलाउनमा मलाई सहयोग गर्नुहुन्छ। सो किप वाचिङ गाइज। सोइन्सा सबै नाना लिएर आऊ त। कहाँ कहाँ फालेको तिमीले, कता कता फालेको यस्तो नानाहरू? यस्तो फाल्ने हो त? मम्मीलाई दुःख हुन्न? मम्मीलाई दुःख हुन्छ नि त? त्यसरी होइन के, पटाउने हो। ल बरु तिमी होमवर्क गर त नि, होमवर्क गर त नि। ल हुन्छ। ब्याड गर्ल भन्नुहुन्छ फेरि? कसले? तिमीलाई? तिमीलाई मन पराउनुहुन्छ र? मन पराउनु हुन्न ल? हो। अनि होमवर्क फिनिस गर नि त तिमीले अब। ओके। 2 7 10 हजुर। यो यस हो। यो यस ओ। यो त्यसपछि यस ओ अनि यो। वाइ। यो यो यस हो के? तिम्रो नाम हो के? यस्तो गरे हा टिचरले त मम्मी। हजुर। टिचरले हो र, कस्तो गर्नु भएको छ रे? ए हो। 8 यस एट होइन नि त, त्यो यस हो। खै मलाई हेल्प गरेको, मलाई के हेल्प गर्ने होइन? सोइन्साले मलाई हेल्प गरेको खै? यो के गरा ए मम्मी? हजुर। सेम टु सेम। सेम टु सेम छ नि त, कलर सेम टु सेम भयो। Excuse me. There's milk behind me. See, मेरा बस वही ना बचाते, जैसे वैसे। Excuse me. फाइनली मैले हल्का भए पनि सफा गरेँ। अब यिनीहरूलाई चाहिँ मैले भोलि बढालेर सफा गर्छु अलि राम्रोसँग। अहिलेको लागि पुग्यो, म एकछिन रेस्ट गर्छु, एकछिन बस्नु पर्यो होइन। इज योर नेम? My name is soyansa काउचा। ए काउचा हो तिमी? काउचा मगर हो कि होइन? No। नो, सोइन्सा मगर होइनन् रे। हो त्यही त हो भन्नुपर्छ नि त। सोइन्सा काउचा मम्मी पुन। हजुर। यसले थप्पला हान्नुलाई। तिमी साँच्चीकै मम्मीलाई हान्छौ? हान्दैन। गुड, त्यस्तो पो छोरी त। ओके गाइज, हैव अ गुड नाइट, बाई बाई। बाई बाई। थ्याङ्क यू फर वाचिङ है। हामी भिडियो हेर्छौँ है। ओके भन्नुहुन्छ उता। ओके। आऊ किस गर।